सम्मान्य प्रधानमन्त्रीजीलाई पनि सुनाउनै पर्ने कि पहिले उहाँहरू आउनुहुन्छ, हाम्रो चाहिँ गाउँपालिका नगरपालिकामा कार्यकारिणी छैन, तुरन्त पठाइदिनु पर्यो भनेर भन्नुहुन्छ। ठिक छ, जो पठाइदिँदा पनि त भयो, नभन्दा पठाइदिन्छु। पठाइदिएपछि भोलिपल्ट एउटा ग्रुप आउँछन्, त्यो हुँदैन, त्यो कार्यकारिणी हुँदैन, त्यसलाई तुरन्त हटाइदेऊ भन्नुहुन्छ। अनि फेरि अर्को ग्रुप त्यसलाई त राख्नै पर्यो हजुर भनेर आउँछ। अनि ग्रुप ग्रुप मन्त्रालयमा त दिनदिनै हजारजना जति चाहिँ भिड, यति भिड हुन्छ। अनि उहाँहरूको अनुसार यदि सबै कार्यकारिणी पठाउन थाल्यौँ भने, अनि जम्मा तपाईँलाई 753 देशमा चाहिँ अधिकृत छन् तपाईँले 2400 जति, उपसचिव छ तपाईँ 900 जति, सहसचिव छ 400 जति, अनि सबै चाहिँ तपाईँलाई केन्द्रीय सरकारले 53,000 कर्मचारी अहिले तपाईँ दरबन्दी छ, अनि 2,000 वरिपरि मात्रै मन्त्रालयको प्रदेशका मन्त्रालयका मन्त्री साथीहरू पनि आफूले मन परेको सहसचिव खोज्नुहुन्छ, सबैले यस्तै यस्तै, अनि अरू कर्मचारी कहाँ जान्छन् ल भन्नुहोस् त? 51,000 कर्मचारी, 2,000 मात्रै वरिपरि, अनि 51,000 या 50,000 मान्छे मेरो विराटनगर मेरो गाउँमा गएर हल्लो जुताउने कुरा त भएन। काहीँ न काहीँ त पठाउनै पर्छ, पठाउनु पर्छ कि पर्दैन भन्दा तपाईँलाई चाहिँ पठाउन मान्नुहुन्न, त्यसको चाहिँ तपाईँलाई हाजिर गराउन मान्नुहुन्न स्थानीय तहका। मैले अहिले निर्णय गरेँ, बोल्ड निर्णय गरेँ कि जहाँ स्थानीय तहका साथीहरू जहाँ कार्यकारिणी पठायौँ, तपाईँहरू माग्नुहुन्छ पठाइसकेपछि यो हुँदैन भन्नुभयो भने, यदि त्यस्तो गर्नुभयो भने मैले मन्त्री स्तरीय निर्णय गरेँ, तपाईँहरूको नियमसँगत यदि हाजिर गराउनु तपाईँहरूको दिएको अनुदान चाहिँ रोक्का हुन्छ, खता रोक्का पक्का हुन्छ भन्यो। आज कयौँ ठाउँ रोक्का भएका छन्, 15-17 ठाउँ दिनदिनै मेयर साहब झगडा गर्न आउँछ। मान्नुहोस्, नेपाल सरकारले गरेका निर्णय त मान्नु पर्यो, स्थानीय तहका सरकार र केन्द्र सरकार समन्वय हुनु पर्यो। त्यही भएर मैले मेरो चुनावको बालामा पनि भनेको थिएँ, लस मसल्ला पिद लोहोरी भए पो, एकोहोरो माया कति लाउनु दोहोरी भए पो। तपाईँ हाम्रो सबैको दोहोरी होस् केन्द्र सरकारसँग। कयौँ वर्षदेखि ऐन नआउन सकेको त्यो एउटा प्रक्रियामा पुर्याएँ, विभिन्न सरकारवालाहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व प्रशासकहरूसँग, कहीँ छुट्नु भएको होला, यहाँ काशीनाथ सर हुनुहुन्छ त्यही भएर उहाँ छुट्नु भयो, उहाँसँग लिनु पर्थ्यो, अलिक छुटेन, जसलाई बोलायौँ, सबैसँग, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रशासक, पूर्व मन्त्री, संवैधानिक निकायको प्रमुख पदाधिकारी साथीहरू, हरेक मन्त्रालयका सहसचिव साथीको चाहिँ प्रशासनिक नेतृत्व उहाँहरूसँग, काठमाडौँ महानगरपालिकादेखि लिएर उपमहानगरपालिकाका कार्यकारिणी अधिकारीहरूसँग, सबैसँग, त्यो अधिकृतहरूसँग, कार्यकारिणी अधिकृत सबैको सुझाव, ट्रेड युनियनदेखि लिएर सारासँग छलफल गर्दै गर्दा उहाँको निर्देशनमा आज त्यो प्रक्रिया अगाडि बढ्यो। अघि मन्त्रीज्यूले जिज्ञासा राख्नुभयो, आज कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा सहमतिको रूपमा पठाएको छु। जम्मा 2 महिनामा मैले यो प्रक्रिया कयौँ वर्षदेखि तपाईँलाई थाती थियो, यसमा के भयो त्यसको बारेमा तपाईँहरू मोटामोटी सुन्नुभएको छ, म 2-3 कुरा मात्रै भन्न खोजेँ। श्रेणीगत कि तहगत? तहगत। 60 कि 58? 60। ट्रेड युनियन कस्तो, त्यसको बारेमा अलिकति नभनौँ, ट्रेड युनियनको बारेमा अलिक छलफलैको प्रक्रिया छ। यस्तै स्थानीय सरकारलाई कार्यकारी रूपमा बनाउने, कार्यकारी पठाउने कसले, जबसम्म तह आफ्नो विकास नहुन्जेलसम्म, अहिले केन्द्रदेखि त्यसपछि विकास हुन्छ, ती चाहिँ प्रदेशदेखि तपाईँलाई पठाउने एउटा अवधि तोकेर गरेका छौँ। जो समस्याहरू थियो त्यो पठाउने काम, त्यो निराकरण गर्ने काम, त्यो एउटा प्रक्रियामा छ। मलाई लाग्छ अहिले सम्मान्य प्रधानमन्त्रीज्यूलाई सोधे, यही सदनमा हो कि आउने सदनमा तर चाहिँ पठाउने भन्ने निष्कर्षमा छौँ। निजामती सेवा ऐन आउँछ, हाम्रै पालामा आउँछ, एकदम ढुक्क आउनुहोस्। यसको प्रक्रिया अर्थ मन्त्रालय र चाहिँ कानुन मन्त्रालयमा पुगिसकेको छ, मैले त उठाएर पठाइसकेको छु। अब सम्मान्य प्रधानमन्त्रीज्यू नै मन्त्री हुनुहुन्छ, त्यसको चाहिँ अब उहाँ प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। म अस्ति गएँ दुइटै मन्त्रालयमा के गर्दै हुनुहुन्छ भनेर, त्यो पनि आउँछ। तर तपाईँहरूसँग विशेष रूपमा अनुरोध गर्छ, हामी कुनै शासक होइन, फेरि पनि भने तपाईँहरूसँग म शासकको रूपमा काम गर्न खोजेको होइन, तपाईँहरूसँग समन्वयकारीको भूमिका खेल्न खोजेको, तर दोहोरो हुनुपर्छ। डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्, डिस होम, खुसीको कनेक्सन।